Namaste Internet, welcome to God's own country. Namaste Internet, we have arrived here in the cultural capital of India, Thrissur. Actually, हामी छेउछाउ outskirts-तिर छौँ of Thrissur, and this is the property where we'll be staying. It's a little gloomy weather. This is how it looks like. अलिकति exhausted पनि feel भइरहेछ किन भन्दाखेरि since we didn't sleep properly हिजो हामी एयरपोर्टमै थियौँ, so अलिकति exhausted feel, लुलो feel भइरहेछ क्या. अब मजाले freshen up हुने, maybe power nap 1 or 2 hour को. अनि त्यसपछि केटाहरू मसला डोसा लिन गएको छ. मसला डोसा खानुपर्छ. साउथ इन्डियामा आएपछि अभियसली फर्स्टमै हाम्रो वेलकम मसला डोसाले हुँदैछ. मजा सुझियोस्. रमाइलो छ. गर्मी चाहिँ साह्रै गर्मी क्या. ब्युटिफुल प्रपर्टी हो हियर. All thanks to Suraj Naya. Freshened up. Here's Nobin. अनि त्यसपछि स्न्याक्स खाँदैछौँ हामी. Yo, in Kerala baby! Kerala is happening. Nobin! How ne? Snack खाँदैछौँ. Here's Cheetos and stuff. हाम्रो मसला डोसा आउँदैछ. Nobin. Yo, what is up, people? Allu Arjun with dosa. हाम्रो डोसा है. The dosa has arrived. Suraj, के छ त कस्तो फिल भइरहेछ त केटाहरू आए? मलाई भन्दा नि तिमीहरूलाई चाहिँ कस्तो फिल भइरहेछ भन्ने कुरा हो हैन. हामी त बाबा गाउँ भएको मलाई चाहिँ होइन केटाहरू आउँछ जस्तो तिमीलाई फिल भएको थियो त. म चाहिँ स्पेशली नबिनले त तिमीलाई नबिनले त अब 1 वर्ष भएको थियो. म आउँछ जसरी भइ नै आउँछ एक्लै भनेर हैन. तिमी चाहिँ अनएक्सपेक्टेडै थियो क्या. किनभने लास्ट मोमेन्टसम्म तिमीले मलाई के भनेनौ आउने भन्दै अनि 81 मेसेजमा चाहिँ नबिनले भने म र के अरे समीर मात्रै आउने भयो. म चाहिँ केटाहरूलाई चाहिँ एक्सपेक्ट गरिरहेको थिएँ क्या. मिलनहरू हैन, मिलन अनुसुतहरू पनौतीहरूले धोका दियो ल. ठिकै छ. ठिकै छ. थ्याङ्क्स फर इन्भाइटिङ. यो वेलकम ब्रो. मसला डोसा. मसला डोसा सक्यो. अब चाहिँ हामी ड्युटीमा एयरबिएनबी स्टाइल. हाम्रो अब यहाँ लुङ्गी कार्यक्रम है. यो चाहिँ कसो मुन्टो भनिन्छ हामीले हैन. यहाँको ट्रेडिसनल हो, धोती हो हैन. अब यो चाहिँ लाएर आउनुपर्ने हुन्छ वेडिङमा चाहिँ. तिमी यो लाउँदा अब तिमीले लाउने बानी नभएकोले गर्दा चाहिँ यो बेल्ट लाउनु पऱ्यो. ल यो पनि लाएर आउने त्यसको माथि एउटा बेल्ट लाएर नझरिकन आउँछ. लुङ्गी ड्यान्स. धन्यवाद. ल लुङ्गी. लुङ्गी. So yes, we're going to Thrissur at Suraj's place. Boys are getting ready. And त्यसपछि we freshened up. नुहाइधुवाइ गरेर सुत्यौँ मजाले 2-3 hours जति. अनि त्यसपछि यहाँ ढोकामा पनि कडा एलिफेन्टको छ क्या. Look at this. Look at this one. गोवा छ यहाँ. We're getting out. अब यहाँ जुगाड हुँदैछ. के अरे ओला सोलाको के भन्छ अरे यतातिर? नबिन उबर पनि भएन. हाम्रो केटाहरू झिल्कै भएर हिँडिरहेछ. डिजाइनर नबिन. यतातिर लामखुट्टे नै आउने रहेछ तर है. हरियाली नै हरियाली छ यतातिर. अनि त्यही भएर चिल टाइपको छ. आनन्दको टाइपको छ कि. Look at this. यता झन् रमाइलो रहेछ. भाइहरूले साइकल चलाउँदैछ कि.
देखो हेलो बाय बाय We are guys strolling around the streets of Kerala, Thrissur. नमुनै भनेर आएको छ त यो त के क्यामेरा लियो हेर्नु त ल यो यसलाई नमुना नभने कसलाई लगाएर लिएर आएको थियो उसकै उसका ही है भाई टी शर्ट पहना था बोला भाई अच्छा लग रहा है तो इस वाला उतार के दे नाच्न मिल्छ मिल्दैन हामी ठीक है भाई तेरो नाच्ने का मन गरेर तँ नाच्ने का नवीन चाहिँ नाच्न मन छ क्या मलाई सोलो डान्स रे होला एउटा अघि भन्नु सोलो डान्स त उके के त्यो छ नि त्यो छ नि त्यो कोलारुन के भन्ने ट्युन मिलाए इसको उसको नाचना दे हो ल म गर्छु കനവിന്നിൽ തെളിയുന്ന പോലെ പുഴയോരം തഴുകുന്നീ തണുവീരൻ കാറ്റും ഉലകങ്ങൾ എഴുന്നീതൊരു കുഴലോതിയ പോലെ കുളിരേകും കനവിന്നിൽ കരിനുള്ളിൽ അതിലോലമാരോരും അറിയാതെ സൂക്ഷിച്ച താളങ്ങൾ യാഗങ്ങൾ ഈണങ്ങളായി വീരം പടകുട പൊന്മുടി ഏറ്റിക്കൊട്ടി കേറുണ്ടാവും ഇത് മുള്ളും കൊള്ളിക്കുന്നിൻ നീലെ കാവടി എന്തും വേണം ഇന്നക്കരകുള്ളവൻ ഇക്കരകെത്തും തക്കിടി തകിടടി വേണം डोसा पाक्छ है लाइभ डोसा पाक्छ डोसा मिलेगा उन्जैन त साउथ बेग खाना खानु छ बोस आ रहा है What are you bringing, man? सो दारू पार्टी सुरु हो रही है Tycoon. What's Tycoon? क्यों तुम के खाने आज? म आज So yes. There is a lake over there. Tycoon Dam Lake होला यो चाहिँ. Property looks like this. यहाँ चाहिँ यो सेल स्टेसन जस्तो रहेछ यहाँ केटाहरु भित्र छन्. Now been getting excited as always. Fancy ठाउँमा आएपछि.
So our day ends here at Pattaikund Dam Nazik. Like के भन्छ त्यहाँको लेक हाउसमा छौँ अहिले हामी. So the day ends today over here. So that's it. So stay subscribed for next videos, guys. See you soon. Until then, everyone stay safe. Signing off from Pattaikund Dam. Bye bye.